आज चाहिँ म इलिस्ट्रेटरको बेसिक सिकाउँछु। एब्सोल्युट बिगिनरहरूको लागि है, एकदम बिगिनर बेसिक टुलबाट जाने है आज चाहिँ। ल इलिस्ट्रेटर पहिला त इलिस्ट्रेटर इन्स्टल गर्नु पर्यो। पहिला हामीले इलिस्ट्रेटर इन्स्टल गर्नु पर्यो है। इलिस्ट्रेटरको भर्जन कुन छ इन्स्टल गर्नु पर्यो। सकेसम्म नयाँ इन्स्टल गर्दा फेरि राम्रो भयो। अब इलिस्ट्रेटर खोल्ने है। इलिस्ट्रेटर खोलेपछि एउटा यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आउँछ है। अब यहाँ अब कस्तो बनाउने भनेर यहाँ साइजहरू हुन्छ पहिले। अब एउटा साइज लिगौँ हामीले, जुन लिगे पनि भयो। अहिलेको लागि एउटा साइज लिगौँ है। यस्तो इन्टरफेस आउँछ। सबैको यस्तो नआउन सक्छ, तर बेस चाहिँ यही हुन्छ है। मेन चाहिँ यही हुन्छ, तर यताउता अलिकति फरक आउन सक्छ है। फरक आए पनि एक समस्या भयो नि, सबैलाई यता पाल्ने मैले। ल यो इन्टरफेस चाहिँ सबै यस्तै नै हुन्छ है। यतापट्टि टुल्सहरू हुन्छ हाम्रो चाहिने, यतापट्टि त्यसको प्रोपर्टिजहरू हुन्छ, सब यो भइहाल्यो। यो पछि अब मैले यसलाई अलिकति जुम गर्नु पर्यो है। जुम गर्नलाई के गर्ने, यहाँ जुम टुल भन्ने पनि हुन्छ। यहीँ लेख्दा छ है जुम टुल भनेर। जेड हान्यो भने पनि हामी जुम टुलमा पुर्याइदिन्छ। यहाँ थिच्नु र जस्तै म यहाँ छु, यहाँबाट मैले जेड हान्नु एउटै कुरा हो है, यहीँ पुर्याइदिन्छ। अब जुम गर्नलाई के गर्ने त, सिम्पल अल्ट थिचेर माउसको स्क्रल व्हिल घुमाए पनि जुम भयो है। त्यसरी पनि जुम गर्न सकियो। यही टुलबाट गरिरहनु परेन है, त्यसरी पनि मिल्यो। अर्को भनेको सिटिआरएल हानेर यतापट्टिको प्लस हान्यो भने पनि जुम हुन्छ है। प्लस माइनसले पनि जुमको काम गर्छ। त नम्बरतिरको प्लस माइनस हान्नु पर्यो है। ल त्यो पछि अब हामीले यसलाई जुम गर्यो। अब यसलाई कसरी तलमाथि सार्ने त नि, तलमाथि सार्नलाई यहाँ गएर यो साइड गर्दाखेरि त यो लपड हुने भयो, झ्याउ हुने भयो नि त, गाह्रो हुने भयो। त्यसको लागि स्पेस थिच्ने, स्पेस थिच्यो भने ह्यान्ड टुलमा पुर्याइदिन्छ है। स्पेस थिचेर हामीले यसलाई फ्रिली सार्न पाइन्छ, तल माथि यताउता सार्न मिल्यो है। मैले यसलाई अलिकति घटाएँ। ल ठिक्क यहाँनिर राखेँ है। अब ल इन्टरफेसमा हेरौँ त यहाँ के छ। यहाँनिर यस्तो यो यतापट्टि गए पनि हुनसक्छ है। यस्तो भयो भने पनि एउटै हो है। यो भनेको एक्सपान्ड गरेको है। यो यसमा केही झुक्किनु पर्ने कुरा छैन, टुल्सहरू सबै एउटै नै हुन्छ। ल सुरुमा के छ, सेलेक्सन टुल छ। सेलेक्सन टुल भनेको सिलेक्ट गर्नलाई काम लाग्ने भयो। डाइरेक्ट सेलेक्सन टुल भन्ने छ अर्को है। अर्को डाइरेक्ट सेलेक्सन टुलले के गर्ने भयो, यो पनि सेलेक्सनै हो, तर अलिकति यिनीहरूको टाइप्स फरक हुन्छ है। ल पहिला हेरिहालौँ। ल योलाई अलि छोडौँ है। ल यहाँ गएँ म, यहाँनिर के छ, यो रेक्टेङ्गल टुल भन्ने छ। यसमा थिच्यो भने रेक्टेङ्गल टुल भयो। मैले यहाँबाट ड्र्याग गरेर एउटा रेक्टेङ्गल बनाउन सक्छु है। अब यहाँनिरपट्टि यहाँनिर तल एउटा एरो पनि छ, सानो एरो भनेपछि यो भित्र अरू अप्सनहरू पनि छ है। त्यसको लागि के गर्ने, मैले राइट क्लिक गरिदियो भने अप्सनहरू आइहाल्छ, कि त यसलाई लेफ्ट क्लिक नै गरिरह्यो भने पनि अप्सनहरू आउँछ यहाँनिर है। त्यसको सट्टा अब मैले राइट क्लिक गरिदिने बित्तिकै अप्सनहरू आइहाल्छ, जान पाइहाल्यो। ल रेक्टेङ्गल टुल, इलिप्स टुल, पोलिगन टुल, स्टार टुल। ल सबैको एउटा एउटा भनौँ है त। यसलाई अहिले अन्डु गरिदिउँ। सिटिआरएल जेड हाल्यो भने अन्डु हुने भइहाल्यो है। ल मैले रेक्टेङ्गुलर टुल लिएँ, एउटा रेक्टेङ्गल बनाएँ यहाँनिर। अर्को टुल लिएँ, इलिप्स टुल लिएँ, यहाँनिर एउटा इलिप्स बनाएँ। अर्को पोलिगन टुल लिएँ, पोलिगन बनाएँ एउटा। अर्को छ स्टार टुल लिएँ, स्टार बनाएँ। अर्को छ लाइन सेगमेन्ट टुल, एउटा लाइन बनाएँ है। त्यसपछि अर्को छ राउन्डेड रेक्टेङ्गल, भनेको रेक्टेङ्गलै हो, अलिकति राउन्ड खाले माने। ल यो हामीलाई चाहिन सक्छ नि त, त्यो भएर यो चाहिँ यहाँ डिफल्ट दिएको हुन्छ है। ल अब यसलाई मैले जस्तै यहाँनिर इलिप्स टुलमा इलिप्स बनाउँदाखेरि यस्तो बनायो भने एउटा फ्रिली एउटा इलिप्स बनिएको। होइन मलाई सर्कल चाहिएको छ भने मैले के गर्न सकेँ, सिफ्ट सिधा लिन सकेँ। त्यो भयो भने एउटा पर्फेक्ट सर्कल बनियो है। सिफ्ट सिधा लिन सकेँ, त्यसपछि यो भइहाल्यो। ल अब यति आइटमहरू यहाँ भइसकेपछि ल सेलेक्सन टुल हेरौँ है। सेलेक्सन टुलले के गर्छ, सिलेक्ट गरिदिन्छ सबैलाई। अब अहिले हाम्रो के सिलेक्ट छ, यो सिलेक्ट छ, यो रेक्टेङ्गल सिलेक्ट छ है। अब यो सिलेक्ट गर्नु पऱ्यो भने फेरि यहाँ थिच्यो भने यो सिलेक्ट भइहाल्यो। यो पाथमा थिच्यो भने भयो है। जस यो कम्पोनेन्टलाई थिच्न पऱ्यो। यसरी यसलाई सिलेक्ट गर्न सक्यो, सिलेक्ट गरेर सार्न गर्न सक्यो है। अब डाइरेक्ट सेलेक्सन टुल चाहिँ के काम लाग्छ त भन्दा, डाइरेक्ट सेलेक्सन टुलले चाहिँ यो हाम्रो एङ्कर पोइन्टहरू दिन्छ। एङ्कर पोइन्ट भनेको घुमेको पोइन्टहरू हुन्छ नि, यो पोइन्ट मिलेर बनेको त हुन्छ, यो एउटै त हुँदैन। जस्तै अब यसको एङ्कर पोइन्ट कति छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा एङ्कर पोइन्ट छ नि त यसको। त्यस्तै यसको एङ्कर पोइन्ट कतिवटा छ, यहाँ एउटा यहाँ यहाँ यस्तो यो मिलेर बनेको हुन्छ है। सर्कलको पनि
4 त एङ्कर पोइन्ट हुन्छ, त्यो एङ्कर पोइन्ट पनि दिन्छ। अब मैले यसमा गएर ल डाइरेक्ट सिलेक्सन लियो भने त सबै सिलेक्ट भइहाल्यो, पुरै सकिहाल्यो। अब म डाइरेक्ट सेलेक्सनमा गएर यसको चाहिँ डाइरेक्ट सेलेक्सन टुलले के दिन्छ, एङ्कर पोइन्ट पनि दिने भयो है, एङ्कर पोइन्टसँग पनि यता छेडछाड गर्न दिने भयो। अब मैले ल फेरि म डाइरेक्ट सेलेक्सनमा गएँ, यसलाई सिलेक्ट गरेँ। यहाँ अब यो सिलेक्ट भएको छ, यहाँ कुनै पनि भएको छैन, सिलेक्ट भयो भने यहाँ बल्छ है भित्र। यहाँनिर यो एङ्कर पोइन्टलाई मैले सिलेक्ट गरेँ। अब मैले के गर्न सक्छु, यो एङ्कर पोइन्टलाई मात्रै चलाउन सक्छु कि यसरी यस्तो सेप बनाइदिन सक्छु। अब फेरि मैले यो एङ्कर पोइन्टलाई सिलेक्ट गरेँ, अरूलाई सिलेक्ट भएको छैन है। यहाँ अहिले सबै एङ्कर पोइन्टलाई सिलेक्ट भएको छ, मैले चलाउँदाखेरि अब सबै चल्ने भयो। होइन मलाई योसँग मात्रै चलाउनु छ भने यसलाई सिलेक्ट गरेपछि अरू सिलेक्ट भएको छैन नि, यहाँनिर बलेको छैन नि भित्र है, यसको चाहिँ बलेको छ है, भने चाहिँ अब मैले यसलाई मात्रै चलाउनु पाएँ। होइन मलाई त दुईवटा एङ्कर पोइन्ट चलाउनु मन लाग्छ, एकैचोटि दुईवटाले समातेर यता सार्न मन लाग्छ भन्यो भने के गर्नु पऱ्यो, यो पनि सिलेक्ट गर्नु पऱ्यो। अब यसलाई सिलेक्ट कसरी गर्ने, यो सिलेक्ट गर्ने बित्तिकै यो हट्छ, यो सिलेक्ट गर्ने बित्तिकै यो हट्छ, त्यसको लागि सिफ्टसँग लिने, सिफ्टसँग यो लिने। अब के हुने भयो, दुईवटा एङ्कर पोइन्ट सर्ने भयो यसरी है। अब यो लिएर होइन मैले यो पाथ मात्रै सारिदिन्छु भन्यो भने त्यो पनि यसलाई नि सार्न मिल्यो, यसलाई नि सार्न मिल्यो। यो कन्डिसन अनुसार सबै चाहिन्छ है। एउटै कुरा गर्ने पनि दुई तिनवटा तरिका हुन्छ, दुई तिनवटा त होइन धेरै नै तरिका हुन्छ। ल त्यसरी यो चलाउनु पायो। अब होइन मलाई यो यति तिनवटा पाथ चलाउँछु यसको भन्यो भने यो पाथ लिनु पऱ्यो, सिफ्टसित यो पाथ लिनु पऱ्यो, सिफ्टसित यो पाथ लिनु पऱ्यो। अब मैले के गर्छु, तिनवटा पाथ चाहिँ फिक्स भयो कि अब यसलाई चाहिँ मैले चलाउन सक्छु, जसरी नि चलाउन मिल्यो यसलाई है। यो भनेको सेलेक्सन र डाइरेक्ट सेलेक्सन भयो। अब यहाँभित्र पनि यो टुलहरू छ, यो हामीलाई अहिले चाहिँदैन है, यसलाई अहिले छोडिदिनु। यो अब पछि आफै खेलाउँदै खेलाउँदै गएपछि जानिहाल्छ। जस्तै सेलेक्सन टुलमा मैले यो लिएर यही सार्यो भने सबै सर्ने भयो है। अब मैले यो मात्रै लिएर यसलाई मात्रै सार्न सकेँ कि, यसलाई यता राखिदिनु नि सकेँ, यता राखिदिनु सकेँ, यता राखिदिनु सकेँ, फेरि यसलाई सिलेक्ट गरेर यता राखिदिनु नि सकेँ, यता राखिदिनु सकेँ। तर सेलेक्सनबाट चाहिँ यो सबै सिलेक्ट हुने भयो। सेलेक्सनबाट साइज बढाउनु मिल्यो, सबैको ओभरअलमा साइज बढाउनु मिल्यो है। साइज बढाउँदा फेरि अब युनिफर्ममा साइज बढाउनु कसरी, सिफ्टसित लिने, त्यो भयो भने होरिजेन्टल र भर्टिकल्ली युनिफर्ममा बढ्ने भयो है यसरी। ल यो टुल भयो है, सेलेक्सन टुल र डाइरेक्ट सेलेक्सन टुल चाहिँ अघि खेलाउँदै खेलाउँदै जानिहाल्छ है। सेलेक्सन टुलले सिलेक्ट गर्नु काम लाग्यो, डाइरेक्ट सेलेक्सन टुलले एङ्कर पोइन्टहरूसँग खेल्न काम लाग्यो है। जस्तै अब म यसमा गएर ल यसमा गएँ अनि यो डाइरेक्ट सेलेक्सन टुलमा गएँ है, त्यसमा गएर मैले यो एङ्कर पोइन्ट छानेँ भने यहाँनिर एउटा डट जस्तो आउँछ है, त्यसलाई मैले के गर्न सक्छु, यस्तै राउन्ड बनाउन सक्छु क्या। अब मैले फेरि यसलाई गरेर यसलाई राउन्ड पनि बनाउन सक्छु, यसलाई गरेर राउन्ड बनाउन सक्छु। मलाई राउन्ड रेक्टेङ्गल भन्ने चाहिँदैन है। यसले गर्दा आउने र रेक्टेङ्गलले गर्दाखेरि आउने एउटै हुन्छ। यसले गरेर यहाँ चारैतिर डट छ नि, त्यो भनेपछि चारै एङ्कर पोइन्ट यहाँ सिलेक्टेड छ है, त्यो भएपछि सबैमा असर गर्ने भयो त्यसले। होइन मलाई एउटा मात्रै चाहियो, एउटा एङ्कर पोइन्टमा मात्रै चाहिएको छ भन्यो भने के गर्नु पऱ्यो, सेलेक्सनमा जानु पऱ्यो। सेलेक्सनले चाहिँ एउटा एउटा एङ्कर पोइन्टलाई लिन मिल्छ। यसलाई मात्रै चाहियो भनेपछि, यो कर्नरलाई मात्रै चाहियो भनेपछि यसरी गर्न मिल्यो है। यो ठिक छ, यो भइहाल्यो। यो भनेको बेसिक भयो है, यिनीहरू चाहिँ जान्नै पर्छ। जस्तै अब केही सेपहरू बनाउनु पऱ्यो भने त्यो जान्नु पऱ्यो नि त। मैले यो सबैलाई डिलिट गरिदिएँ। ल अब फेरि अर्को हेरौँ, एउटा मैले रेक्टेङ्गल बनाएँ, अर्को बनाएँ इलिप्स बनाएँ है। यसलाई अब कलर कसरी हाल्ने त, यसलाई कलर पनि हाल्नु पऱ्यो हामीलाई है। अहिले हाम्रो केमा छ यो, मैले यसलाई जुम गरेँ, अहिले यहाँनिर यो बोर्डर जस्तो देखाएको छ नि, यो भनेको स्ट्रोक है। मैले यसलाई सिलेक्ट गर्छु, यसलाई सिलेक्ट गरेर यसको यो बोर्डरलाई बढाउँछु है। बोर्डरलाई बढाउने यहाँनिर छ, स्ट्रोक भनेर यहीँ छ है। स्ट्रोकलाई मैले बढाइदिन्छु, यसको वेट। यो भनेको स्ट्रोक बढ्यो है, स्ट्रोक घट्यो। मलाई स्ट्रोक होइन, मलाई भित्र कलर चाहिएको छ। यो स्ट्रोक मलाई केही चाहिएको छैन भन्यो भने यहाँनिर छ नि यो फिलमा गएर अहिले यो कलरै भइरहेछ। कस्तो कलरले भइरहेछ, सेतो कलरले। मैले अर्को ठाउँ लिएर गएँ, बल्ल देखियो। यो त सेतो ब्याकग्राउन्ड भएको भएर नदेखेको हो, यहाँ लिएर गएपछि देखियो है। यसलाई फेरि तल लिएर आएँ मैले, भनेपछि अब हामीलाई अर्को चाहियो। यो सार्नले के गर्ने,
स्पेससित है, स्पेससित सार्यो भने यो सर्ट्छ, यो चाहिँ सबै, नत्र चाहिँ सर्ट्दैन है। स्पेस थिच्यो भने यो ह्यान्ड टुलमा जान्छ, ह्यान्ड भएपछि हामीले यसलाई फ्रिली सार्न मिल्छ यताउता। ल त्यो पछि अब यसलाई कलर कसरी गर्ने, यहाँनिर गएर डबल क्लिक गरेपछि कलरको प्यानल आउँछ है। यहाँ गएर मैले रातोमा लगाएर ओके गरिदिएँ भने यो रातोले भरिदियो। अब होइन मलाई कलरै चाहिँदैन, यो कलर अहिले जुन हाम्रो सेतो कलर थियो त्यो पनि चाहिँदैन, मलाई खाली चाहिन्छ पछाडि भने के भयो, यहाँनिर नन भन्ने छ, ननमा थिचिदिएपछि यो खाली भयो। यो पछाडि सेतो छैन है, अब यो खाली छ। यहाँ लाँदाखेरि पनि देखियो, अर्को कलरमा लाँदाखेरि पनि यो पछाडि खाली छ। होइन मलाई कलर चाहिएको छ भनेपछि के गर्नु पऱ्यो, यसलाई गएर यो ननको ठाउँमा के गरिदिनु पऱ्यो, कलरमा गएर थिचिदिनु पऱ्यो रातो कलर। होइन मलाई हरियो चाहिएको छ भनेपछि कलरमा गएर प्यानल खोलेर हरियो लगाएर ओके गरिदिनु पऱ्यो है। ल यो भइहाल्यो। यो पछि होइन मलाई स्ट्रोक चाहिँदैन, मलाई हरियो कलर मात्रै चाहिन्छ, यो बोर्डर सोर्डर चाहिँदैन भन्यो भने यहाँ बोर्डरमा थिच्नु पऱ्यो। बोर्डर भन्नाले स्ट्रोकमा थिच्नु पऱ्यो है। स्ट्रोकमा थिचेपछि स्ट्रोक अगाडि आयो। अब स्ट्रोकलाई के गर्ने हो, कलर गर्ने हो कि ग्रेडियन्ट गर्ने हो कि नन गर्ने हो, हामीलाई त चाहिँदैन, नन गरिदिने। अब यो हरियो मात्रै भयो। त्यस्तै सर्कलमा गएर स्ट्रोकलाई नि नन गरिदिउँ त के हुँदो रहेछ, नन गरिदिउँ, यो हरायो। यहाँ छ नि त छ, तर देखिएन, किन भन्दाखेरि यसको स्ट्रोकै फाल्दियौँ हामीले है। अब मैले यसको कलर चेन्ज गरेर कस्तो राखिदिन्छु, यसको चाहिँ ब्लू राखिदिउँ। ल यस्तो राखिदिएँ है। अब यसको हेरौँ, अर्को प्रोपर्टी हेरौँ। यहाँ गएर दुई तिनवटा हुन्छ यसको प्रोपर्टी। ल यो भयो है। यसको स्ट्रोक चेन्ज गर्ने कसरी रे, यहाँनिर गएर स्ट्रोकको ठाउँमा यहाँनिर बढाइदिने है, कति पिटी भनेर सोध्छ, त्यो भनेको अब बढाउने। ल यसरी बढाउन मिल्यो है। अब यो बढाउँदाखेरि यो के भएको छ, हाम्रो मेन पाथ भनेको यो छ, यसको भित्र पनि बढेछ बाहिर पनि बढेछ भनेपछि पाथलाई चाहिँ सेन्टर पारेर स्ट्रोक लागेको छ है। बोर्डर, स्ट्रोक भनेको बोर्डर नै भइहाल्यो है। ल होइन मलाई त यो स्ट्रोक त भित्र मात्रै चाहिएको छ, यो बाहिर पनि स्ट्रोक भयो भने त सेप बढ्ने भयो केहीको पनि। त्यो भयो भने के गर्ने, यहाँनिर हुन्छ यहाँ अलाइन स्ट्रोक भन्ने छ, यहाँनिर के छ, सेन्टर छ, यहाँनिर इनसाइड छ, यहाँनिर आउटसाइड छ। मैले इनसाइड थिच्दिएँ भने अब यो इनसाइड भयो। हाम्रो पाथ कहाँनिर छ, यहाँनिर छ पाथ, योभन्दा भित्र चाहिँ स्ट्रोक आयो है। होइन मलाई त स्ट्रोक बाहिर बाहिर चाहियो, भित्र चाहिएको छैन भन्ने कन्डिसन आयो नि, यहाँनिर अलाइन स्ट्रोक टु आउटसाइड भन्ने छ, यहाँनिर थिच्दैछ आउटसाइड भयो। सेप बढाइदिन्छ है यसले अलिकति। ल हेरौँ यहाँनिर कस्तो इफेक्ट हुँदो रहेछ। मैले यसलाई सिफ्टसँग घटाएँ है, सिफ्टसँग घटायो भने यो युनिफर्ममा घट्छ है। ल मैले यसको कपी लिन्छु। यसको कपी कसरी लिने, अल्टसित यहाँ थिच्ने है। अल्ट थिच्ने बित्तिकै यहाँनिर के भयो, यहाँ दुईवटा कर्सर आइसक्यो। मैले अब अल्ट थिचिरहेको छु है, यता सार्छु, लेफ्ट क्लिक गरेर लेफ्ट क्लिक छोडिदिन्छु अनि बल्ल अल्ट छोडिदिन्छु, त्यो गर्छु, त्यसरी लिन्छु है। यो भित्रपट्टि कलर छ हाम्रो, के कलर छ, व्हाइट कलर छ, कलरलाई मैले बन्द गरिदिन्छु, यसमा पनि कलरलाई बन्द गरिदिन्छु। अब मसित दुईवटा चाहिँ सर्कल छ, त्यो भित्रपट्टि इम्टी छ, स्ट्रोक छ है। यसमा चाहिँ स्ट्रोक कस्तो छ, स्ट्रोकको प्रोपर्टीमा गएर मैले यसलाई चाहिँ मैले सेन्टर गरिदिन्छु स्ट्रोक, यसलाई चाहिँ गरिदिन्छु स्ट्रोक इनसाइड गरिदिन्छु। अब फेरि यसको एउटा कपी लिन्छु, यसलाई चाहिँ स्ट्रोक के गरिदिन्छु मैले, आउटसाइड गरिदिन्छु। एउटै पाथको सर्कल हो तर यिनीहरू फरक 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 साइजमा छ है। किन फरक भयो, स्ट्रोकले गर्दाखेरि फरक भयो। यो चाहिँ हामीले कस्तो ठाउँमा चाहिन्छ त्यस्तो ठाउँमा चाहिँ युज गर्ने है स्ट्रोकको प्रोपर्टी। अब हामीलाई त सर्कल, स्ट्यान्डर्ड सर्कल भनेको त कुन हो, यो हो नि त स्ट्यान्डर्ड सर्कल त होइन। यो सर्कल भित्र छ, यसको पाथ चाहिँ स्ट्यान्डर्ड हो, यसको पनि पाथ त स्ट्यान्डर्ड हो, तर स्ट्रोकले गर्दाखेरि यसको सर्कलको साइजै बढाइदियो। यसको त भित्र छ पाथ, बाहिर स्ट्रोक भइदियो, यसले त झन् बढाइदियो। अब हाम्रो लिमिटेड ठाउँ छ भने त हामी त्योभन्दा बाहिर जानु मिल्दैन नि त, त्यस्तोको लागि हामीले इनसाइड स्ट्रोक युज गर्नु पऱ्यो है। यो कन्डिसन अनुसार हुन्छ, यो भइहाल्छ, यो खेलाउँदै खेलाउँदै जानिहाल्छ है, त्यस्तो गाह्रो हुँदैन। अनि त्यस्तो गाह्रो जस्तो लाग्यो सुरु सुरुमा, तर यो चलाइरह्यो भने जानिहाल्छ। ल स्ट्रोकको प्रोपर्टी पनि यहाँ भयो है। त्यो पछि अब फिल गर्नले, ल यसलाई फिल गर्नलाई के गर्नु पऱ्यो, यहाँनिर फिल भन्नेलाई थिच्न पऱ्यो पहिला है। अब हामीले फेरि स्ट्रोक अगाडि छ भने फेरि यहाँ थिचेर स्ट्रोक लगाइदियो भने फेरि स्ट्रोकको कलर चेन्ज हुन्छ नि, हामीलाई त त्यस्तो चाहिएको त होइन, हामीलाई त उता फिलको कलर चाहिएको। यहाँनिर मैले कलर एक्सचेन्ज पनि गर्न सक्छु है,
एक्सचेन्ज पनि गर्न सक्छु, तर यो एक्सचेन्ज चाहिँ गरिरहनु पर्दैन, अहिलेलाई काम छैन। यसलाई छोडिदिउँ है, यसमा नजमझम झुकिन्छ। ल स्ट्रोकमा गएर मलाई स्ट्रोकको कलर चेन्ज गर्नु पर्यो कि भित्रको चेन्ज गर्नु पर्यो? भित्रको चेन्ज गर्नु पर्यो नि, त्यो भएपछि फिलमा जान्छु, फिलमा गएपछि यहाँ कलर छान्छु। यहाँ पहिले यो कलर छ, पहिले सिलेक्ट गरेर जानुपर्छ है। अहिले यहाँ म कलर छाने, मैले मानौँ यस्तो कलर छाने, ओके गरेँ। यहाँ इफेक्ट हुँदैन, किन भन्दाखेरि मैले यसलाई सिलेक्टै गरेको छैन, यसले कसलाई लिएर गएर गर्ने हो भनेर थाहै छैन यसलाई। यो सिलेक्ट गरिदिएँ, अब बल्ल यसमा चाहिँ इफेक्ट हुन्छ है यसको। अब मैले यसलाई यस्तो दिएँ है, लाइट ब्लू जस्तो दिएँ, स्काई ब्लू जस्तो, यो दिएर ल फिल गरिदिएँ। ए स्ट्रोक चाहिँ मलाई चाहिएको छैन भने चाहिँ यसलाई पहिला सिलेक्ट गर्छु, स्ट्रोकमा गएर नन गरिदिन्छु होइन। रातो स्ट्रोक नै छ, मलाई चाहिँ स्ट्रोक चाहिँ यो चाहियो, पछाडि कलर भएको स्ट्रोकमा चाहियो, स्ट्रोकमा भएको पछाडि चाहियो भने के गर्नु मिल्यो? यहाँ गएर स्वाप गर्न मिल्यो है। यस्तो कन्डिसन त खासै आउँदैन, कहिलेकाहीँ मात्रै आउँछ, त्यही पनि कलर चेन्ज गर्नलाई यसरी मिल्यो। अहिले मैले स्ट्रोक बन्द गरिदिएँ, स्ट्रोकमा थिचेर नन गरिदिएँ है। तर यहाँ नन भएन, किन भन्दाखेरि सिलेक्ट भएको थिएन। अब मैले सिलेक्ट गर्छु, स्ट्रोकमा थिच्छु, नन गरिदिन्छु, नन भयो। यसमा गएर मैले फेरि अर्को कलर राखौँ है, पिङ्क कलर राखिदिएँ। ल मैले पिङ्क कलर राखिदिएँ, ठिक छ। अब मैले स्ट्रोक चाहिँ यसको हटाउनु पऱ्यो भने के गर्छु? स्ट्रोक भनेको यहाँ पछाडि छ नि स्ट्रोक, यसमा थिच्छु, यो अगाडि आउँछ बल्ल। अब यसलाई मैले नन गरिदिएँ भने स्ट्रोक बल्ल हट्यो, नत्र स्ट्रोक हट्दैन। फेरि यहाँ गएर कलर गरिदियो भने अहिलेको स्ट्रोकको कलर आयो है। यसरी हामीले बेसिक गराउन सक्यौँ है। यो भनेको एकदम बेसिक हो, यो जान्यो भने चाहिँ जे अलिअलि त खेलाउन जान्यो नि त। यति जानेपछि बल्ल सिक्दै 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 जानु पऱ्यो। सुरुमा त अब जिरोदेखि नै सुरु गर्नु पऱ्यो नि त होइन। एकैचोटि खतरा बनाउने हो, खतरा बनाउनु भन्यो भने त अब त्यो हुँदैन। बेसिक सिक्दै गएपछि यो सबै काम लागिहाल्छ। यस्तै बेसिक कन्सेप्टहरू काम लाग्छ है। यसमा चाहिँ झुक्किनु भएन। अब स्ट्रोकहरूको केसमा अनि सेलेक्सन, डाइरेक्ट सेलेक्सनको केसमा चाहिँ झुक्किनु भएन है। कस्तो बेला सेलेक्सन युज गर्ने, कस्तो बेला डाइरेक्ट सेलेक्सन युज गर्ने, त्यस्तोमा चाहिँ झुक्किनु भएन। ल आजलाई यति नै गरौँ है, यति नै गरौँ। यसलाई प्र्याक्टिस गऱ्यो भने आइहाल्छ है, यो बेसिक भइहाल्यो। त्यसपछि म अर्को त लिएर आइहाल्छु, अर्को अलिकति एडभान्स बनाएर लिएर आउँला होइन। यो भनेको बेसिक टुलहरू भयो। अझै यहाँ कति बेसिक टुलहरू छ, यिनीहरू जान्नै पर्छ कि। यिनीहरूको बेसिक नलेज भएन भने अब कसरी बनाउनु त? अब मैले एउटा कसैको अब व्हिल बनाएँ, ल कारको व्हिल बनाउनु लाग्यो भने त त्यसमा त चाहिन्छ सर्कलहरू चाहिन्छ, त्यसमा फिल गर्नु पर्ला, स्ट्रोक चाहिएला। त्यही थाहा छैन भने त एकैचोटि व्हिल बनाउँदाखेरि त मिलेन नि त कुरा। त्यो भएर यो बेसिक चाहिँ जान्नुपर्छ है। यसलाई मैले सेभ गरिदिएँ।